Okay, so I was here at this differential equation. So d square q dt square plus 2b dq dt plus omega naught square q is equals to E by L. So here in this differential equation, 2b is nothing but R by L and omega naught square is nothing but 1 upon LC. From this, I can write a b as r upon 2l. So this is b. Okay. So this is the differential equation. I think you are familiar with this equation, and we did this type of equation in the theory of moving coil galvanometer as well. And you have to remember that equation because from that point it will be very much similar to that to that portion. So यहाँ पर स्टार्ट गर्दैछु म फेरि d स्क्वायर q dt स्क्वायर प्लस 2b dq dt प्लस ओमेगा नट स्क्वायर q इज इक्वल्स टु e by l. मैले सेम इक्वेसन कपी मात्रै गरेको छु. यो इक्वेसन हेर, अस्ति हामीले ग्याल्भनोमिटरमा यहाँनिर थीटा थियो, हामीले डिफ्लेक्सनको लागि हामीले डिफरेन्शियल इक्वेसन निकालेको थियो थीटा भनेर, र यहाँनिर हामी के को लागि छ, चार्जको लागि छ. ओके. सो त्यहाँ अन्त मैले अस्ति भनेको के पनि थियो भन्दाखेरि चाहिँ यो इक्वेसन सल्भ गर्नको लागि चाहिँ हामीले के गर्छ, एउटा चाहिँ हाम्रो हुन्छ कम्प्लिमेन्टरी फंक्सन जुन चाहिँ त्यसको लागि जुन चाहिँको लागि चाहिँ मैले के गर्छु, यो जुन चाहिँ राइट ह्यान्ड साइड छ, लेट अस से राइट ह्यान्ड साइड यसलाई f छ, यसलाई मैले f लाई के गरेको छु, कम्प्लिमेन्टरी फंक्सनको लागि f लाई 0 गरेको छु. सो पर्टिकुलर अर्को चाहिँ छ मेरो पर्टिकुलर इन्टिग्रल, त्यसको लागि चाहिँ मैले f को भ्यालु चाहिँ f नै लाएर के गरेको छु, सल्भ गरेको छु. ओके. सो त्यो तिमीहरूले याद गर्नुपर्छ. सो याद छैन भने त्यो गएर त्यो भिडियो फेरि एकपल्ट हेर, तिमीहरूको नोट्समा चेक गर. ओके. सो यो भयो मेरो डिफरेन्शियल इक्वेसन. सो यसलाई सल्भ गर्दाखेरि चाहिँ हामीले कम्प्लिमेन्टरी फंक्सन अनि के हुन्छ हाम्रो अर्को पर्टिकुलर इन्टिग्रल हुन्छ हो. ओके. सो म यसलाई सल्भ गरिहाल्छु है. अन्त पर्टिकुलर इन्टिग्रलमा चाहिँ के थियो भन्दा चाहिँ अस्ति म एकपल्ट त्यो इक्वेसन लेखिदिन्छु. यहाँनिर d स्क्वायर थीटा अपन dt स्क्वायर यस्तो थियो हैन, प्लस यहाँनिर 2p d थीटा dt अस्तिको इक्वेसन लेखेको थियो. यो हाम्रो यसको लागि के इम्पोर्टेन्ट छैन, यो तिमीहरूले लेख्नुपर्छ भन्ने छैन, जस्ट म तिमीहरूलाई रिमाइन्ड मात्रै गराएको. यहाँनिर q स्क्वायर थीटा इज इक्वल्स टु f थियो हैन, f थियो. सो f थियो. यहाँबाट मैले के गरेको थिएँ भने यहाँ सल्भ गर्दाखेरि जुन चाहिँ थीटा थियो, थीटा भनेको थीटा कम्प्लिमेन्टरी फंक्सन प्लस थीटा पर्टिकुलर इन्टिग्रल थियो. सेम वे यहाँनिर जुन चाहिँ हाम्रो q छ, q विल बी द सम अफ q कम्प्लिमेन्टरी फंक्सन प्लस q पर्टिकुलर इन्टिग्रल हुन्छ. ओके. यहाँबाट जुन चाहिँ हाम्रो थीटा पर्टिकुलर इन्टिग्रल चाहिँ हामीले कति लेखेको थियो, f अपन q स्क्वायर लेखेको थियो. सो दिस राइट साइडमा जुन छ त्यो अपन यहाँनिर यसको अगाडि जुन चाहिँ कन्स्टेन्ट छ त्यसको त्यो लेखेको थियो. सो यहाँ पनि सेम के हुन्छ भने q जुन चाहिँ पर्टिकुलर इन्टिग्रल हुन्छ, दिस विल बी f भनेको कति छ हाम्रो e by l छ. सो e by l अनि यहाँनिर q को अगाडि यो जुन चाहिँ कन्स्टेन्ट छ हैन, ओमेगा नट स्क्वायर. सो 1 अपन ओमेगा नट स्क्वायर. सो q पर्टिकुलर इन्टिग्रल चाहिँ कति हुन्छ, फ्रम हियर दिस इज e अपन l ओमेगा नट स्क्वायर. सो दिस इज यो पर्टिकुलर इन्टिग्रल फर q. अब हाम्रो कम्प्लिमेन्टरी फंक्सनको लागि हामीले के गर्छौं, यो जुन चाहिँ छ यहाँनिर मैले भनेको थिएँ अस्ति d dt or d dx जसो होस्, यसलाई हामीले के लेख्छ, d लेख्छ, d स्क्वायर dt स्क्वायर हामीले के लेख्छ, d स्क्वायर लेख्छ भनेको थियो. सो यहाँनिर हेर d स्क्वायर q प्लस ओके d स्क्वायर q प्लस 2b dq प्लस ओमेगा नट स्क्वायर q इज इक्वल्स टु यहाँनिर अगाडि यो जुन चाहिँ राइट ह्यान्ड साइड छ कम्प्लिमेन्टरी फंक्सनको लागि मैले के गर्नुपर्छ, 0 गर्नुपर्छ. आई हेभ टु पुट दिस एज 0. अब d स्क्वायर प्लस 2b this is d plus omega naught square. So यो हाम्रो q is equal to 0. अब मैले यो जुन चाहिँ अगाडिको जुन चाहिँ डिफरेन्शियल इक्वेसन, सरी नट डिफरेन्शियल इक्वेसन, क्वाड्रेटिक इक्वेसन जुन चाहिँ छ अन d, यसलाई म के गर्नुपर्छ, सल्भ गर्नुपर्छ. सो म यसमा यो सल्भ गर्दाखेरि एउटा सानो कुरा पनि भनिदिइहाल्छु, सो बादमा पनि एकदम काम लाग्छ. ओके. सो यहाँनिर मेरो के छ, d स्क्वायर प्लस 2b d प्लस ओके q इज इक्वल्स टु 0 छ. ओके. सरी q हैन, ओमेगा नट स्क्वायर. आई एम भेरी सरी. यहाँनिर छ ओमेगा नट स्क्वायर छ. अब यसलाई यो क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको फर्मुला याद छ होला, माइनस b यहाँनिर b प्लस माइनस रुट स्क्वायर, b स्क्वायर भनेको 4b स्क्वायर माइनस 4 भनेको 4 नै हो, a भनेको 1 छ, c भनेको ओमेगा नट स्क्वायर छ, डिवाइडेड बाई ट्वाइस अफ a इज 1. सो इट विल बी जस्ट 2.
सो यहाँबाट म के गर्छु -2b प्लस -4 कमन लिन्छु 4 कमन लिएर स्क्वायर रुट अफ 4 भनेको कति हुन्छ 2 बाहिर निस्किन्छ अन्डर रुटमा के हुन्छ b स्क्वायर माइनस ओमेगा नट स्क्वायर हुन्छ डिभाइडेड बाइ 2 2 कमन निक्लिन्छ यहाँबाट मुनिसँग क्यान्सल हुन्छ सो यहाँबाट -b प्लस माइनस रुट स्क्वायर b स्क्वायर माइनस ओमेगा नट स्क्वायर हुन्छ यो भयो d अब यसमा d को दुईटा भ्यालु छ एउटा छ -b प्लस रुट ओभर b स्क्वायर माइनस ओमेगा नट स्क्वायर र अर्को छ हाम्रो -b स्क्वायर माइनस रुट ओभर -b स्क्वायर माइनस ओमेगा नट स्क्वायर दुईटा भ्यालु छ मैले भनेको एउटालाई m अर्कोलाई भनेको छु मैले m2 m1 र m2 भनेको छु d ओके अब मैले के भनेको थिएँ भन्दाखेरि जस्तै m1 र m2 यसरी आयो भने चाहिँ यसको जुन चाहिँ जेनरल सल्युसन जुन चाहिँ छ जेनरल सल्युसन सो लेट अस से थीटा को जुन q को जुन जेनरल सल्युसन फर कम्प्लिमेन्टरी फंक्शन विल बी नथिङ बट some constant let us say a exponential m1 हामीले कुन चाहिँ छ हाम्रो भेरिएबल t छ सो m1t plus b exponential m2t यो हुन्छ हाम्रो जेनरल सल्युसन ओके अब म अहिले भरेको लागि पनि नेक्स्ट पार्टको लागि पनि भनिदिइराख्छु छु यो चाहिँ फर m1 र m2 छ दुईटा छ अब यहाँनिर हेर -b छ यहाँनिर -b प्लस यसो छ यहाँनिर -b माइनस यति छ ओके अब लेट अस से m1 र m2 चाहिँ इक्वल छ अरे ओके इक्वल हुनुको लागि के हुन्छ हाम्रो b र ओमेगा नट इक्वल छ भने के हुन्छ यो b स्क्वायर माइनस ओमेगा नट यो टर्म 0 हुन्छ गर्दा फेरि d भनेको -b हुन्छ यहाँनिर यहाँ पनि यो पनि के हुन्छ -b हुन्छ इन दैट केस m1 र m2 के हुन्छ इक्वल हुन्छ इफ m1 इज इक्वल्स टु m2 सपोज m1 र m2 इक्वल छ भने हामीले यसरी डी सल्भ गर्दा फेरि लेट अस से त्यो चाहिँ कति छ अरे m छ अरे त्यति बेला जुन चाहिँ हाम्रो जेनरल सल्युसन हुन्छ त्यो चाहिँ के हुन्छ भन्दा फेरि चाहिँ हेरे यहाँनिर यस्तो छ यहाँनिर a प्लस b ओके यहाँनिर t एक्सपोनेन्शियल mt हुन्छ सो यो सल्युसन याद गरिराख अहिले भरे फेरि यसको युज हुन्छ सो युज हुन्छ र मैले भन्दिएको सो इन जनरल m1 र m2 हामीलाई इक्वल छैन भने हामीले यसरी लेख्छ जनरल सल्युसन फर कम्प्लिमेन्टरी फंक्शन इक्वल भएको बेलामा चाहिँ हामीले के गर्छ यो फर्ममा लेख्छ ओके सो हाम्रो जुन चाहिँ मैले जुन चाहिँ सल्भ गर्दैछु यसमा मेरो यहाँनिर इक्वल छैन सो इक्वल छैन नहुँदा फेरि मेरो जुन चाहिँ के छ q छ q को जुन चाहिँ कम्प्लिमेन्टरी फंक्शन जुन चाहिँ छ qcf दैट इज कम्प्लिमेन्टरी फंक्शन यो a र b द कन्स्टेन्ट हो सो a र b लाई म के लेख्छु एउटा c0 लेख्छु हैन c0 लेख्छु एक्सपोनेन्शियल हैन m1 भनेको कति छ मेरो -b प्लस रुट ओभर b स्क्वायर माइनस अस्ति हामीले यसरी गरेको छ ओमेगा नट स्क्वायर t प्लस अर्को कन्स्टेन्ट के छ यो b को जग्गामा मैले d नट लेखे सो कन्स्टेन्ट हो यहाँनिर a b नलेखेर उयो लेखे ल सो यहाँनिर एक्सपोनेन्शियल -b माइनस m2 कति छ रुट ओभर b स्क्वायर माइनस ओमेगा नट स्क्वायर अनि t छ सो यो चाहिँ मेरो कम्प्लिमेन्टरी फंक्शन सो यहाँबाट हामीले एक्सपोनेन्शियल -b आई क्यान टेक एक्सपोनेन्शियल -b कमन t पनि छ t सँग पनि मल्टिप्लाई हुन्छ ब्र्याकेटमा के बान्छ हाम्रो c0 एक्सपोनेन्शियल रुट ओभर b स्क्वायर माइनस ओमेगा नट स्क्वायर जुन चाहिँ छ यसलाई म के लेख्छु n नट लेख्छु t प्लस d नट एक्सपोनेन्शियल माइनस n नट b स्क्वायर माइनस ओमेगा नट मैले के लेखेँ n नट लेखेँ t सो यो चाहिँ मेरो भयो कम्प्लिमेन्टरी फंक्शन वेयर n नट भनेको हाम्रो कति हो अस्तिको जस्तै b स्क्वायर माइनस ओमेगा नट त्यसको अस्ति चाहिँ p स्क्वायर माइनस b स्क्वायर के थियो मलाई याद छैन q स्क्वायर के थियो तर यहाँनिर चाहिँ हाम्रो n नट भनेको b स्क्वायर माइनस ओमेगा नट स्क्वायर हो गर्दा फेरि हाम्रो जुन चाहिँ देयरफोर जुन चाहिँ q जुन चाहिँ हुन्छ दैट इज द कम्प्लिट सल्युसन भनेको मैले के भनेको थियो कम्प्लिमेन्टरी फंक्शन र पर्टिकुलर इन्टिग्रलको के हो सम हो कम्प्लिमेन्टरी फंक्शन हाम्रो कति छ q को दिस इज एक्सपोनेन्शियल -bt c नट एक्सपोनेन्शियल n नट t प्लस d नट एक्सपोनेन्शियल माइनस n नट t सो दिस इज योर कम्प्लिमेन्टरी फंक्शन प्लस पर्टिकुलर इन्टिग्रल हाम्रो कति आएको छ पर्टिकुलर इन्टिग्रल इज यहाँनिर छ e डिवाइडेड बाइ l ओमेगा नट स्क्वायर हो अस्ति पर्टिकुलर इन्टिग्रल कसरी निकालेको छ यहाँनिर थीटाको केसमा चेक गर्नु यहाँनिर पनि सेम छ ल सो दिस इज e अपन l ओमेगा नट स्क्वायर यो चाहिँ मेरो भयो कम्प्लिट सल्युसन फर q यो जुन चाहिँ चार्ज इन दिस क्यापेसिटर कहाँ गयो सो यो क्यापेसिटरमा जुन चाहिँ चार्ज छ त्यसको एक्सप्रेसन चाहिँ यहाँनिर मैले सल्भ गरेको छु बाइ सल्भिङ द डिफरेन्शियल इक्वेसन यहाँनिर आएको छ अब मेरो यो कम्प्लिटली सल्भ भएको छैन किन बिकज आई हेभ टु फाइन्ड द भ्यालु अफ दिस कन्स्टेन्ट्स
सी नट अनि डी नट अब कन्स्टेन्ट दुईटा कन्स्टेन्ट छ ओके सो मलाई के चाहिन्छ बाउन्ड्री कन्डिसन चाहिन्छ ओके सो बाउन्ड्री कन्डिसन हाम्रो के छ एट t इक्वल्स टु 0 q के हुन्छ 0 हुन्छ सो q भनेको चार्ज इन द क्यापेसिटर हो हैन सो इनिशियली यहाँनिर चार्ज 0 हुन्छ हैन सो t इक्वल्स 0 मा चार्ज 0 हुन्छ अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनिशियली हाम्रो यहाँनिर जबसँग मैले स्विच अन गर्दिन इनिशियली एट t इक्वल्स 0 हाम्रो करेन्ट पनि के हुन्छ 0 हुन्छ सो एट t इक्वल्स 0 एउटा छ q इक्वल्स 0 अनि फेरि अर्को एट t इक्वल्स 0 हाम्रो I दैट इज करेन्ट इज अल्सो 0 बुझ्दैछ ओके अन्त अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर हेर अब यहाँनिर अहिले कन्स्टेन्ट निकाल्नुभन्दा अगाडि नै के छ भन्दाखेरि चाहिँ इफ आई पुट t इक्वल्स टु इन्फिनिटी यहाँनिर t को भ्यालु इन्फिनिटी हाल्यो भने के हुन्छ सो दिस विल बिकम 1 बाइ इन्फिनिटी सो यो जुन चाहिँ अगाडिको टर्म छ अन द लेफ्ट ह्यान्ड साइड दिस विल भ्यानिस र हाम्रो जुन चाहिँ q को भ्यालु कति हुन्छ e अपन l ओमेगा नट स्क्वायर सो यो चाहिँ हाम्रो के हो स्टेडी स्टेट अर द फाइनल स्टेडी चार्ज चाहिँ के हुन्छ e अपन L ओमेगा नट स्क्वायर हुन्छ हैन सो एट मैले लेखिहालेँ र t इज इक्वल्स टु अर व्हेन सरी लेट मी राइट इन दिस वे व्हेन t टेन्ड्स टु इन्फिनिटी q कति हुन्छ यो पोर्सन 0 हुन्छ सो q विल बी e अपन L ओमेगा नट स्क्वायर भनेर हुन्छ र यसमा जुन चाहिँ हाम्रो यसलाई मैले के भन्छ भन्ने भने चाहिँ यसलाई चाहिँ मैले फाइनल स्टेडी चार्ज भनेर भन्छ व्हिच आई क्यान राइट इट एज q नट भनेको हाम्रो के हो फाइनल स्टेडी चार्ज हो अब यो q नट को भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ हेर e भनेको इन हो l भनेको l ओमेगा नट स्क्वायर भनेको के थियो 1 बाइ lc थियो सो दिस विल बी lc अनि हाम्रो l क्यान्सल हुन्छ सो यहाँबाट हाम्रो q नट सो q नट कति हुँदो रहेछ हाम्रो q नट भनेको हाम्रो ec हुन्छ यो चाहिँ हाम्रो फाइनल स्टेडी चार्ज है सो हामीले t के गर्छ जब चाहिँ इन्फाइनाइट गर्छ त्यति बेला चाहिँ जति जुन चाहिँ चार्ज एकुमुलेट हुन्छ स्टोर हुन्छ क्यापेसिटरमा त्यो चाहिँ कति हुन्छ q नट व्हिच इज ec सो यो e अपन l ओमेगा नट स्क्वायर अनि ec भनेको सेम हो सेम क्वान्टिटी हो त्यो के हो हाम्रो q नट हो ओके यो भयो मेरो स्टेडी अर द फाइनल स्टेडी चार्ज हो भयो हो सो यसमा मैले यो जुन चाहिँ सेम इक्वेसन छ यसलाई म त्यही फाइनल यसको फर्ममा लेख्न सक्छु सो दिस q इज इक्वल्स टु एक्सपोनेन्शियल माइनस bt यहाँनिर छ माइनस c नट हैन एक्सपोनेन्शियल e नट t प्लस d नट एक्सपोनेन्शियल माइनस e नट t प्लस यहाँनिर यो चाहिँ के भयो मेरो q नट फाइनल स्टेडी चार्ज हो ओके बुझ्यो ओके अब यो भयो मेरो फाइनल स्टेडी चार्ज अब मैले के गर्छु एट t इज इक्वल्स टु 0 q भनेको कति हुन्छ 0 हुन्छ q इज 0 द करेन्ट इज 0 सरी द चार्ज इज 0 सो लैजाउँ सरी लगाउँ यहाँनिर दिस विल बी 0 इज इक्वल्स टु यो 0 हुँदाखेरि 1 हुन्छ यो 0 यहाँनिर 0 1 हुन्छ यो 1 हुन्छ सो c नट प्लस d नट प्लस q नट इज इक्वल्स टु 0 एउटा इक्वेसन भयो लेट अस से इक्वेसन 1 ओके इक्वेसन 1 चाहिँ यसलाई भनौँ ल अहिले चाहिन्छ सो यसलाई म भन्छु इक्वेसन 2 अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ एट t इज इक्वल्स टु 0 करेन्ट पनि के हुन्छ 0 हुन्छ हैन dq dt I इक्वल्स टु dq dt पनि के हुन्छ अल्सो एट t इज इक्वल्स टु 0 I इज इक्वल्स टु dq dt विल अल्सो बी 0 सो मैले यसलाई के गर्नु पर्यो अब डिफरेन्शिएट गर्नु पर्यो यो माथिको इक्वेसनलाई सो लेट मी डिफरेन्शिएट दिस इक्वेसन dq dt इज इक्वल्स टु फर्स्ट फंक्शन हैन सो डिफरेन्शिएसन अफ दिस फंक्शन यहाँनिर n नट c नट एक्सपोनेन्शियल n नट t हुन्छ यो डिफरेन्शिएसन गर्न सबैलाई आउँछ होला यहाँनिर माइनस n नट हुन्छ माइनस n नट d नट एक्सपोनेन्शियल माइनस n नट t ओके n नट t प्लस मैले यसलाई कन्स्टेन्ट राखेर यसलाई डिफरेन्शिएट गरेँ अब यसलाई कन्स्टेन्ट राखेर त्यसलाई म डिफरेन्शिएट गर्नुपर्छ सो दिस बिकम्स c नट एक्सपोनेन्शियल n नट t प्लस d नट एक्सपोनेन्शियल माइनस n नट t र यसको डिफरेन्शिएसन के हुन्छ एक्सपोनेन्शियलको माइनस सेम हुन्छ यहाँनिर माइनस b t को डिफरेन्शिएट गर्दाखेरि माइनस b हुन्छ ओके अब म के गरौँ डाइरेक्टली म dq dt कति लगाइदिन्छु 0 लगाइदिन्छु सो हैन ओके ल हैन एक स्टेप गरिहाल्छु dq dt इज इक्वल्स टु यहाँबाट n नट कमन निकाल्छु ल म सो अनि ठीक छ एक्सपोनेन्शियल माइनस bt है चाहिँ यहाँ दुईटाबाट कमन निकालेँ यहाँबाट मैले कति के कमन निकालेँ n नट कमन निकालेँ यहाँनिर c नट एक्सपोनेन्शियल n नट t माइनस d नट यहाँ माइनस छ एक्सपोनेन्शियल माइनस n नट t ओके
नेक्स्ट यहाँनिर के छ यो माइनस छ सो यो माइनस गर्दा प्लस माइनस माइनस बी यति नै रहन्छ अर्को के छ भन्दाखेरि चाहिँ सी नट एक्सपोनेन्शियल एन नट टी प्लस यो टर्म यति नै छ डी नट एक्सपोनेन्शियल माइनस एन नट टी ओके ब्रैकेट क्लोज गरे अब लाउँछु म 0 सो राइट ह्यान्ड साइड सरी लेफ्ट ह्यान्ड साइड 0 हो यहाँनिर 0 हाल्दाखेरि 1 हुन्छ ओके यहाँनिर एन नट त बच्छ यहाँनिर 1 हुन्छ यो पनि के हुन्छ 1 हुन्छ सो यहाँनिर सी नट माइनस डी नट माइनस ओके बी यतिकै बच्छ यहाँ पनि 1 हुन्छ यहाँ 1 हुन्छ सो दिस बिकम सी नट प्लस डी नट ओके अब यसलाई म के गर्नुपर्छ दुईटा इक्वेसन बाइ इक्वेसन नम्बर लेटस सी 3 यो दुईटा इक्वेसनलाई मैले के गर्छु सल्भ गर्नुपर्छ है ल सो यो दुईटा इक्वेसनलाई अझै यसलाई मैले के गर्छु यो ब्र्याकेट ओपन गरेर त्यहाँदेखि सी नट र डी नट कमन लिएर गर्नुपर्छ सो त्यो गर्ने काम चाहिँ तिमीहरूको सो यो दुईटा इक्वेसनलाई म के गर्छु सल्भ गर्छु सल्भिङ इक्वेसन 2 and 3 okay I will get the value of c naught and d naught अनि c naught को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ c naught is equals to minus q naught by twice n naught plus b यो हुन्छ c naught को भ्यालु and d naught को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ minus q naught by twice n naught so n naught यहाँनिर हुन्छ मेरो n naught minus b ओके c र d को भ्यालु चाहिँ छ यो दुईटा इक्वेसन चाहिँ तिमीले सल्भ गर्नुपर्छ ल अनि चेक गर्नु c naught र d naught को भ्यालु यो आउँछ कि आउँदैन भनेर बुझ्यो अब c naught र d naught को भ्यालु पाए मैले सो आई हैव टु सब्स्टिट्युट दिस भ्यालु c naught अनि d naught इन दिस इक्वेसन q को इक्वेसनमा र गर्दाखेरि मैले के गर्छु q को भ्यालु पाउँछु सो फ्रम इक्वेसन 1 सो q इज एक्सपोनेन्शियल माइनस bt के सी नट को भ्यालु हाले मैले र डी नट को भ्यालु हाले सी नट को भ्यालु हालेर डी नट को भ्यालु हाल्दा फेरि कति हुन्छ भन्दा फेरि चाहिँ ओके सी नट भनेको माइनस क्यू नट बाइ ट्वाइस अफ एन नट प्लस बी एक्सपोनेन्शियल एन नट टी एन्ड डी को भ्यालु डी नट को भ्यालु छ माइनस क्यू नट डिभाइड बाइ ट्वाइस एन नट माइनस बी एक्सपोनेन्शियल माइनस एन नट टी यो भयो मेरो सी र डी को भ्यालुहरु प्लस क्यू नट पनि छ हो क्यू एक्सपोनेन्शियल माइनस बीटी क्यू नट पनि क्यू नट छ आई क्यान टेक क्यू नट कमन यहाँबाट क्यू नट कमन लिन सक्छु अनि ट्वाइस एन नट आई क्यान टेक दिस अल्सो कमन गर्दा फेरि मेरो कति बाँच्यो विदिन ब्र्याकेट एन नट प्लस बी एक्सपोनेन्शियल एन नट टी माइनस एन नट माइनस बी एक्सपोनेन्शियल माइनस एन नट टी ओके प्लस क्यू नट र यो चाहिँ भयो हाम्रो क्यू को एक्सप्रेसन ओके सो क्यू को एक्सप्रेसन चाहिँ यहाँनिर छ अब मैले क्यू को एक्सप्रेसन पाएपछि म के गर्छु भन्दाखेरि चाहिँ अब यतिमै काम सकेको छैन अब आई हेभ टु कन्सिडर थ्री स्पेसियल केस अस्ति हामीले जसरी कन्सिडर गर्यो फर द थ्योरी अफ मुभिङ कोइल ग्याल्भनोमिटर सेम वेमा के गर्छ हामीले तीनटा केस कन्सिडर गर्नुपर्छ ओके सो फर्स्ट केस के छ भन्दाखेरि केस 1 सो केस 1 चाहिँ के छ भन्दाखेरि चाहिँ व्हेन दिस बी जुन चाहिँ छ बी स्क्वायर को जुन चाहिँ टर्म छ इज ग्रेटर देन ओमेगा नट स्क्वायर सो फर्स्ट चाहिँ के छ व्हेन बी स्क्वायर इज ग्रेटर देन ओमेगा नट स्क्वायर इन दैट केस हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर बी भनेको के छ मैले अघि भनेको बी भनेको हाम्रो के हो इज r by 2l हो सो ओमेगा नट भनेको के हो इट इज ओमेगा नट स्क्वायर भनेको 1 by LC हो सो यहाँबाट b स्क्वायर भनेको r स्क्वायर by 4l स्क्वायर हुन्छ सो r स्क्वायर by 4l स्क्वायर इज ग्रेटर देन 1 by LC अब यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो n नट हेरौँ यहाँनिर n नट जुन चाहिँ अघि n नट हामीले कति लेखेको थियो इट वाज रुट अन्डर b स्क्वायर माइनस ओमेगा नट स्क्वायर सो यो केसमा जब व्हेन b स्क्वायर इज ग्रेटर देन ओमेगा नट स्क्वायर इन दिस केस this n naught is equals to b square minus omega naught square this will be a real quantity हो so first मा चाहिँ के छ n naught हाम्रो के हुन्छ रियल हुन्छ ओके अब n naught रियल हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हेर है सो n naught रियल हुन्छ र म n naught रियल हुँदाखेरि म अब यहाँनिर उयो गर्छु यहाँनिर चार्जको एक्सप्रेसन उयो गर्छु हेर्छु हो सो मेरो चार्जको एक्सप्रेसन माथि नै आइरहेको छ यहाँनिर कहाँ छ चार्जको एक्सप्रेसन यहाँ छ ओके यहाँनिर छ अब यो यहाँनिर छ सरी चार्जको एक्सप्रेसन अब यहाँनिर हेरौँ मेरो एन नट यो छ जुन चाहिँ छ यहाँनिर एन नट जुन चाहिँ छ यो हाम्रो के हो रियल क्वान्टिटी हो सो रियल क्वान्टिटी हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हेर मैले
फर t टेन्स टु इन्फिनिटी सो यहाँनिर t टेन्स टु इन्फिनिटी गर्दाखेरि के हुन्छ यो क्वान्टिटी जुन चाहिँ छ यो अगाडिको देख्यो होला सो एक्सपोनेन्शियल क्वान्टिटी यहाँ मैले व्हेन आई पुट t इज इक्वल्स टु इन्फिनिटी गर्दाखेरि योले गर्दाखेरि यो टर्मले गर्दाखेरि के हुन्छ यो q मा यो अगाडिको होल टर्म के हुन्छ 0 हुन्छ र q कति हुन्छ q नट हुन्छ बुझ्दैछ सो फर्स्ट हेरे सो फर्स्ट केसमा के छ भन्दाखेरि चाहिँ मैले b स्क्वायर इज ग्रेटर देन ओमेगा नट स्क्वायर हैन यो केसमा n नट के हुन्छ इट्स रियल n नट रियल हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा व्हेन आई पुट t इज इक्वल्स टु इन्फिनिटी अर t टेन्स टु इन्फिनिटी इन दैट केस यो अगाडिको जुन चाहिँ टर्म छ राइट ह्यान्ड साइडको जुन चाहिँ फर्स्ट टर्म छ दिस विल टेन्ड टु 0 र त्यति बेला चाहिँ q भनेको कति हुन्छ q नट हुन्छ व्हिच इज द फाइनल स्टेडी चार्ज हो र गर्दाखेरि के हुन्छ भन्दा चाहिँ फाइनल स्टेडी चार्ज q नट पुग्छ है र चार्ज चाहिँ के हुन्छ 0 बाट इन्क्रिज हुन्छ एक्सपोनेन्शियल इन्क्रिज हुन्छ र के हुन्छ q नट भ्यालु के गर्छ अटेन गर्छ बुझ्दैछ र यसको मैले जब ड्राफ्ट प्लट गर्नु पर्यो भने है ड्राफ्ट प्लट गर्नु पर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ग्राफ प्लट गर्दाखेरि चाहिँ यस्तो हुन्छ सो यो मेरो भयो चार्जको एक्सिस q छ यहाँ मेरो भयो टाइमको एक्सिस दिस इज q यो मेरो के हो टाइम एक्सिस t हो अब यहाँनिर हाम्रो के छ भन्दा चाहिँ एउटा फाइनल स्टेडी चार्ज हैन सो मैले क्यापेसिटरमा त्यो अन लामो समयसँग के गरेर त्यो भोल्टेजको सोर्स अन गर्यो भने के हुन्छ त्यो क्यापेसिटरमा के हुन्छ फाइनल जुन चाहिँ स्टेडी चार्ज हुन्छ फाइनल जुन चाहिँ चार्ज त्यो चाहिँ हुन्छ हाम्रो q नट हुन्छ हैन फर t टेन्स टु इन्फिनिटी मा चाहिँ हाम्रो फाइनल जुन चाहिँ स्टेडी स्टेट जुन चाहिँ चार्ज हुन्छ त्यो q नट हुन्छ अन्त है सो फर्स्ट केसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि जुन चाहिँ रिमेनिङ छ त्यहाँदेखि रिमेनिङमा के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ चार्ज छ त्यो के हुन्छ एक्सपोनेन्शियली के हुन्छ इन्क्रिज हुन्छ एक्सपोनेन्शियली इन्क्रिज हुन्छ र इन्क्रिज हुँदाखेरि चाहिँ त्यो चाहिँ कस्तो खालको हुन्छ भन्दा चाहिँ यसरी सो भएर यो जुन चाहिँ छ यो जुन चाहिँ q नटको जुन चाहिँ एसिम्प्टोट लाइन छ यहाँनिर के गर्छ यहाँनिर पुग्छ ठिक छ सो चार्ज चाहिँ यसरी इन्क्रिज हुन्छ फर्स्ट केसमा र यो केसमालाई चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ ओभरड्याम्प्ड केस भनेर भन्छ बुझ्दैछ हैन सो यसलाई के भन्छ हामीले b स्क्वायर इज ग्रेटर देन ओमेगा नट स्क्वायर जुन चाहिँ छ यो केसलाई चाहिँ हामीले के भन्छ ओभरड्याम्प्ड केस भन्छ ओभरड्याम्प्ड केस हुन्छ सो यसमा अस्तिको जस्तै हामीले हेर्यो भने फर्स्टमा के कन्सिडर गर्दाखेरि के हुन्छ यो सिधै गएर यहाँनिर गएर के हुन्छ सेटल हुन्छ हो सेटल हुन्छ सो यो भयो मेरो ओभरड्याम्प्ड केस भयो सो चार्ज चाहिँ के गर्छ यसरी भ्यारी हुन्छ विथ रेस्पेक्ट टु टाइम बुझ्दैछ हैन सो यसलाई ओभरड्याम्प्ड केस भन्छ एपिरियोडिक केस पनि भन्न सकिन्छ अस्तिको हामीले ग्याल्भनोमिटरको केस हेर्यो भने ओके सो यो भयो ओभरड्याम्प्ड केस अब यो भयो हाम्रो चार्ज हैन फर्स्ट केसमा चार्ज यसरी बढ्छ अब हामीले करेन्ट कसरी भ्यारी गर्छ इन दिस केस यो ओभरड्याम्प्ड केसमा करेन्ट कसरी भ्यारी गर्नुपर्छ त्यो हेर्नुको लागि हामीले के गर्छौं चार्जलाई के गर्छौं डिफरेन्शिएट गर्छौं विथ रेस्पेक्ट टु टाइम ओके सो चार्जलाई मैले के गर्नुपर्छ डिफरेन्शिएट गर्नुपर्छ विथ रेस्पेक्ट टु टाइम ओके मेरो चार्ज कति छ यहाँनिर दिस इज dt अफ व्हाट इज आवर चार्ज हाम्रो कति छ यहाँनिर q naught exponential minus bt divided by twice of n naught and within bracket n naught plus b exponential n naught t and minus n naught minus b n naught minus b exponential minus n naught t minus n naught t okay plus q naught so यसलाई चाहिँ मैले के गर्नुपर्छ डिफरेन्शिएट गर्नुपर्छ ओके सो आई निकाल्दैछु सो आई निकाल पनि यहाँनिर मैले q मा हेरौँ सो q मा यहाँनिर मैले के भएको छ भन्दा चाहिँ अघि यहाँनिर q मा माइनस c नट र d नट भ्यालु c नट हाले यहाँनिर d नट भ्यालु माइनस थियो सो मैले यहाँनिर के थियो माइनस कमन निकाल्नु पर्यो सो माइनस कमन निकाल्दाखेरि चाहिँ यो प्लस पनि प्लस हुन्थ्यो आई एम भेरी सरी यहाँनिर मिस्टेक भएछ दिस विल बी प्लस सरी दिस विल बी माइनस यहाँनिर प्लस हुन्छ ओके सो यहाँनिर यहाँबाट थियो हामीले हैन यो जुन चाहिँ इक्वेसन थियो यहाँमा मैले c नट र d नटको भ्यालु हाल्नु पर्यो c नट पनि माइनस थियो d नट पनि माइनसमा थियो र माइनस कमन निकाल्दा पनि माइनस यहाँ आउँछ यो दुईटा क्वान्टिटी के हुन्छ प्लसमै बस्छ गर्दाखेरि यहाँ पनि हाम्रो के हुन्छ प्लसमा हुन्छ हो यो अगाडिको चाहिँ के हुन्छ हाम्रो माइनस हुन्छ ओके अब यसलाई म डिफरेन्शिएट गर्छु सो यहाँनिर डिफरेन्शिएट गर्दैछु दिस I is equals to q naught
माइनस क्यू नट डिभाइडेड बाई ट्वाइस एन नट हाम्रो के भयो कन्स्ट्यान्ट भइगयो सो यसमा हामीले केही बदर गर्नुपर्ने कुरा केही छैन म अर्को के गर्छु भन्दाखेरि चाहिँ नेक्स्ट डिफरेन्सिएट गरिहाल्नुभन्दा अगाडि चाहिँ यसलाई म अलिकति सजिलो बनाउने कोसिस गर्छु कसरी गर्छु भन्दा चाहिँ यो एक्सपोनेन्शियल माइनस बीटी लेखेको छु यो यहाँ दुईटा भित्रमा ठिकै गर्छु मल्टिप्लाई गर्छु गर्दाखेरि एन नट प्लस बी एक्सपोनेन्शियल के हुन्छ भन्दाखेरि चाहिँ एन नट माइनस बी टी हुन्छ सो यो बुझ्यो होला प्लस एन नट माइनस बी एक्सपोनेन्शियल यहाँनिर दुईटै माइनस माइनस छ सो आई क्यान टेक माइनस कमन एन नट प्लस बी हुन्छ टी हो यो भयो प्लस यहाँनिर डिजिटी अफ क्यू नट हुन्छ सो क्यू नट इज अ कन्स्ट्यान्ट यो 0 हुन्छ यसलाई मैले बदर गर्नु पर्दैन बेसी माइनस क्यू नट डिभाइडेड बाई ट्वाइस अफ एन नट अब चाहिँ डिफ्रेन्सिएट गर्नु इजी हुन्छ सो दिस इज अ कन्स्ट्यान्ट सो वेन दिस इज अ कन्स्ट्यान्ट बाहिर निस्किन्छ इन्टिग्रेसन डिफ्रेन्सिएसन अफ दिस एक्सपोनेन्शियल भनेको सेम हुन्छ बट आई हेभ टु डिफ्रेन्सिएट दिस अगेन युजिङ चेन रुल गर्दाखेरि यो हुन्छ एन नट माइनस बी नेक्स्ट यहाँनिर प्लस छ कन्स्ट्यान्टलाई डिफ्रेन्सिएट गर्नु पर्दैन एक्सपोनेन्शियलको डिफ्रेन्सिएसन सेम हुन्छ बट मैले फेरि के गर्नुपर्छ यसलाई चेन रुल युज गर्दा डिफ्रेन्सिएट गर्दाखेरि माइनस एन नट प्लस बी हुन्छ सो हियर दिस विल बी माइनस एन नट प्लस बी ओके सो यो माइनस यहाँ छ अनि या अरू त्यति मात्रै हो यो के हुन्छ 0 हुन्छ दिस इज कन्स्ट्यान्ट क्यू नट भनेको कन्स्ट्यान्ट हो याद गर्ने माइनस क्यू नट डिभाइडेड बाई ट्वाइस अफ एन नट यहाँनिर हेर अब एन नट प्लस बी एन नट माइनस बी दिस बिकम्स ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर माथिको टर्म सेम छ एन नट माइनस बी टी यो प्लस र माइनस मल्टिप्लाई गर्ने माइनस हुन्छ ए माइनस बी ए प्लस बी फेरि सेम एन नट स्क्वायर माइनस बी स्क्वायर एक्सपोनेन्शियल माइनस एन नट प्लस बी टी एन नट स्क्वायर माइनस बी कमन निकाल्न सक्छु म माइनस क्यू नट डिभाइडेड बाई ट्वाइस अफ एन नट स्क्वायर माइनस बी स्क्वायर ओके यहाँनिर मेरो के रहन्छ भने फेरि अब यसलाई म ब्रेक गरेर फेरि यहाँबाट माइनस बीटी निकालिदिन्छु ल माइनस बीटी एक्सपोनेन्शियल माइनस बीटी निकालिदिन्छु ल एक्सपोनेन्शियल माइनस बीटी पनि निकालेँ गर्दाखेरि मेरो यहाँनिर के भयो एक्सपोनेन्शियल एन नट टी यहाँनिर माइनस छ र एक्सपोनेन्शियल माइनस एन नट टी हुन्छ यो याद गर्नु सो एक दुईवटा म्याथ्सको स्टेप स्किप भएको छ तिमीहरूले घरमा ट्राई गर्नु ओके अब नेक्स्ट स्टेपमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो क्यू नट भनेको मैले के भन्यो स्टेडी स्टेट चार्ज हो विच इज नथिङ बट इसी डिभाइडेड बाई ट्वाइस अफ एन नट स्क्वायर माइनस बी स्क्वायर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ ओके सो एन नट स्क्वायर माइनस बी स्क्वायर भनेको यहाँनिर लेखौँ ल सो हाम्रो के छ एन नट स्क्वायर माइनस बी स्क्वायर छ ओके यो भनेको मेरो के हो एन नट स्क्वायर माइनस बी स्क्वायर ओके यहाँनिर एन नट भनेको रुट अन्डर बी स्क्वायर माइनस ओमेगा नट स्क्वायर छ सो यहाँबाट एन नट स्क्वायर भनेको बी स्क्वायर माइनस ओमेगा नट स्क्वायर हुन्छ सो एन नट स्क्वायर उता जाँदाखेरि माइनस बी इजिकल्स यहाँ माइनस ओमेगा नट स्क्वायर हुन्छ सो यो जुन चाहिँ छ यो क्वान्टिटी मेरो माइनस ओमेगा नट स्क्वायर हुन्छ एक्सपोनेन्शियलको यो सेम हुन्छ अब यो जब अब यहाँनिर टर्म आउँदैछ एक्सपोनेन्शियल एन नट टी माइनस अफ एक्सपोनेन्शियल माइनस एन नट टी अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नै मैले तिमीहरूलाई भनेको थिएँ अब यहाँनिर फेरि अर्को फर्मुला याद गर्नुपर्छ त्यसलाई चाहिँ के भन्छ भन्दा चाहिँ हाइपरबोलिक फर्मुला भनेर भन्छ यहाँनिर साइन हाइपरबोलिक लेटस से एक्स छ भने चाहिँ यसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ e to the power x minus of e to the power minus x divided by 2 यो चाहिँ साइन हाइपरबोलिक है सो यो हाइपरबोलिक यहाँनिर हाम्रो ट्रिगोनोमेट्रिक फंक्सन हैन यसलाई चाहिँ हामीले के भन्छ हाइपरबोलिक फंक्सन भन्छ सो कीप इन माइन्ड यो ट्रिगोनोमेट्रिक फंक्सन चाहिँ हैन ल सो यहाँनिर हेर साइन हाइपरबोलिक x भनेको e to the power x minus of e to the power minus x divided by 2 हुन्छ सिमिलरली cos हाइपरबोलिक x भनेको e to the power x plus of e to the power minus x divided by 2 अस्ति नै मैले जुन चाहिँ साइन एक्स भनेको थियो त्यस्तो बेला चाहिँ याद गर्नु त्यो चाहिँ कम्प्लेक्समा थियो e to the power i x प्लस सरी यहाँनिर माइनस e to the power माइनस x डिभाइडेड बाई 2i भनेर थियो कसको यहाँनिर के थियो i थिएन यहाँनिर प्लस थियो यहाँनिर देख्यो होला i आइरहेको छ नि यो जुन चाहिँ हाम्रो इमेजिनेरी नम्बर यो ट्रिगोनोमेट्रिक बेलामा चाहिँ यो आउँछ तर यो चाहिँ के हो हाम्रो हाइपरबोलिक हो सो हाइपरबोलिक हुँदाखेरि यहाँनिर छ यहाँ यो दिएर यहाँनिर तिमीहरुको एन नट एक्सपोनेन्शियल एन नट टी छ सो यो तिमीहरुको के हो रियल क्वान्टिटी बुझेन सो अघि मैले रियल र रियल हुन्छ किन भनेको भन्दाखेरि यहाँनिर एन नट टी छ सो दिस इज अ रियल क्वान्टिटी हुँदाखेरि हामीले के गर्छौं यो फर्मुला युज गर्न सक्छौं 2 sin हाइपरबोलिक एन नट टी लेख्नु सक्छौं यसलाई चाहिँ सो इट क्यान बी रिटन एज 2 sin हाइपरबोलिक एन नट टी बुझ्यो होला यहाँबाट यो मेरो रफ हो ओके
अब म के गर्छु भन्दा फेरि चाहिँ माइनस इसी यतिकै लेख्छु डिभाइडेड बाइ ट्वाइस अफ एन नट यतिकै छ यहाँनिर जुन चाहिँ माइनस ओमेगा नट स्क्वायर छ ओके यो माइनस र माइनस क्यान्सल भइहाल्छ प्लस भइहाल्छ ओमेगा नट स्क्वायर भनेको मेरो 1 बाइ एलसी हो एक्सपोनेन्शियल माइनस बीटी हो यहाँनिर ट्वाइस साइन हाइपरबोलिक एन नट टी 2 र 2 क्यान्सल हुन्छ सी र सी क्यान्सल हुन्छ गर्दा फेरि के रह्यो ई बाइ एन नट हैन ई बाइ एन नट एल हाम्रो therefore I is equals to E by n naught L है n naught L exponential minus bt र sin hyperbolic n naught t छ exponential minus bt into sin hyperbolic n naught t छ ओके सो यो भयो मेरो करेन्ट हो करेन्टको एक्सप्रेसन चाहिँ यस्तो हुन्छ यो ओभरड्याम्प्ड केसको लागि b स्क्वायर इज ग्रेटर देन ओमेगा नट स्क्वायर छ नि त्यसको लागि जुन चाहिँ करेन्टको एक्सप्रेसन चाहिँ यति आयो बुझेन अब करेन्ट कसरी भ्यारी हुन्छ विथ रेस्पेक्ट टु टाइम म ग्राफिकली तिमीहरूलाई देखाइदिन्छु लेट मी सो इट सो दिस इज टाइम एक्सिस दिस इज करेन्ट एक्सिस अब यसमा हेर्नु के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर when t tends to infinity त्यति बेला करेन्ट के हुन्छ 0 हुन्छ सो एक्सपोनेन्शियली के हुन्छ डिक्रिज हुन्छ त्यो तर त्योभन्दा अगाडि चाहिँ के हुन्छ बिकज अफ द प्रेजेन्स अफ दिस साइन हाइपरबोलिक टर्म के हुन्छ करेन्ट के हुन्छ इनिशियली के हुन्छ इट विल इन्क्रिज एन्ड अटेन द म्याक्सिमम लेभल त्यहाँदेखि त्यसको बादमा के हुन्छ एक्सपोनेन्शियली के हुन्छ डिक्रिज हुन्छ यसरी हुन्छ सो दिस इज हाउ करेन्ट विल भ्यारी विथ रेस्पेक्ट टु टाइम सो करेन्ट यसरी भ्यारी हुन्छ कुन चाहिँ केसमा हाम्रो यो फर्स्टको ओभरड्याम्प्ड केसमा